सुरुमा ब्राउजर खोल्ने, त्यसपछि यहाँ जुम्ला दर्पण.com भन्ने हजुरको साइट खुल्छ। यसरी खुल्छ। अब यसमा के न्युज पोस्ट गर्न के गर्ने भने पहिला यहाँ गएर यहाँ स्ल्यास गर्ने WP/ADMIN हान्ने। यो लिङ्क म तपाईँलाई फेसबुकमा नि सेयर गरिदिउँला। यो गरेपछि यस्तो खुल्छ। युजर नेममा चाहिँ जुम्ला दर्पण हान्ने, पासवर्डमा चाहिँ SURKHT@JUMLA। पासवर्ड चाहिँ यो हो, हेर्नु होला, surkhet@jumla अनि लगइन गर्नुहोस्। यो तपाईँको ड्यासबोर्ड हो। तपाईँले जति पनि समाचार हुन्छ यहाँबाट पोस्ट गर्ने हो। यो छ। यसमा के गर्ने हुनुहुन्छ भने यहाँ जाने, क्लिक गर्ने। अहिले यो मैले डेमो हालिदिएको थिएँ सबै। अब के गर्ने त भने एड न्यू पोस्ट गर्ने है। अनि त्यो गरिसकेपछि अब तपाईँले हेर्नुहोस् है, म कुनै एउटा न्युज पोर्टल खोलेर गरिदिन्छु। जस्तो अनलाइन खबर हेरौँ, मान्नुहोस् यो कुनै एउटा हाल्ने, ल यही गरिदिएँ अहिलेलाई, पछि चेन्ज गर्नु होला। अनि तपाईँ यो हेडिङ छ नि सर, यो देख्नुभयो, बजेट प्रकरण भनेर लेखाएको छ, एउटा हेडिङ छ। तपाईँले के गर्ने भने हेडिङ सट्ट कपी गरेर यहाँ यी टाइटलमा राख्ने। अब रातोमा सेतो जुन बनाएको छ यसलाई सट्ट कपी गर्नुहोस्। यो कसरी बनाउने भने यो हेर्नु त, रिबन टाइटल लेखाएको छ, यहाँ हालिदिनुहोस्, भयो। अब के गर्नु भने यो पहिला फोटोलाई सेभ गरौँ। अब हेर्नुहोस्, मैले सलक्क पहिला न्युज कपी गरेँ। यसरी अन्तबाट न्युज कपी गर्नुभयो भने तपाईँले यसरी नोटप्याड खोल्नु होला र यहाँ पेस्ट गर्नु होला, अनि फेरि कपी गर्नु होला र यहाँ लगेर पेस्ट गरिदिनु होला। अब केही हुँदैन, नत्र त्यो फेरि विज्ञापन सबै कपी भएर जान्छ, राम्रो हुँदैन। अब यहाँ मिलाउनु होला हजुरले, जस्टिफाई बटन यहाँ हुन्छ, यसरी जस्टिफाई गर्ने। अब तपाईँले के गर्ने त, फोटो हाल्नु पऱ्यो, माथि ठ्याक्कै इन्टर हान्ने, माथि गर्ने। अब एड मिडिया गर्नुहोस्, ठ्याक्कै एड मिडिया गरेपछि यस्तो आउँछ। यहाँ ट्याक्कै यसलाई यस्तो गर्ने र तपाईँले अघि डाउनलोड गरेको फोटोलाई अपलोड गर्ने। अब यस्तो भएपछि यहाँ तल आउनुलाई मिडियम हुन्छ, त्यसलाई चाहिँ फुल साइज गर्नु होला, ओके गरिदिनुहोस्, ठुलो आयो। अब यसलाई के गर्ने, कुन ठाउँमा हाल्ने त, जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु। जस्तो यिनी त भइहाल्यो, जस्तो मान्नुहोस् यो के अरे समाचारमा हाल्नुभयो भने यहाँ आउँछ, फ्ल्यास न्युज भनेर हुन्छ, त्यसमा हाल्नुभयो भने यहाँ जान्छ। जस्तो हेर्नुहोस् है, म फ्ल्यासमा हालेँ, माथि पनि देखिने बनाएँ, र अर्को समाचारमा पनि हालेँ है। अथवा यसलाई समाचारमा नहालेर मैले अर्थमा हालिदिएँ। अब यो कहाँ जानु पऱ्यो, एउटा अर्थमा एउटा थियो। अब के छ भने अब यसमा चाहिँ तपाईँले यति गरिसकेपछि तपाईँले के गर्नु पऱ्यो भने यो फिचर इमेज भन्ने यहाँनिर देख्नुहुन्छ, हेर्नुहोस्, यो फिचर इमेज चाहिँ सेट गर्नै पर्छ। तपाईँले के बुझ्नु भने यदि फिचर इमेज सेट गर्नु भएन भने तपाईँको फोटो पनि देखिँदैन र फेसबुकमा सेयर पनि राम्रोसित हुँदैन। त्यही भएर यहाँ क्लिक गर्ने, अघि अपलोड भएको फोटो देखाउँछ है, ट्याक्क क्लिक गर्ने र यहाँ सेट गरिदिने। यो भयो। यो भइसकेपछि तपाईँले यसलाई चाहिँ पोस्ट गरिदिनु, पब्लिस भन्ने छ यहाँ माथि आइसकेपछि पब्लिस गरिदिनुहोस्। अब एकछिन घुम्छ, यसलाई हेर्नुहोस्, पब्लिस भयो। भ्यू पोस्ट भनेको छ नि, तपाईँले पोस्ट गरेको कुरा चाहिँ पब्लिस भयो। कसरी थाहा पाउनु त, अब साइडलाई रिलोड गरौँ, ल हेर्नु त, अघि हालेको यस्तै होइन, ठ्याक्क आयो नि, जुम्ला दर्पण झ्याप्पा आयो। यसरी चाहिँ हाम्रो जुम्ला दर्पण आउँछ। लोगो चाहिँ आफै चेन्ज हुन्छ है, पछि यो अरू डेमो लोगोहरू आउँछ अहिलेलाई चाहिँ, त्यो पछि आफै चेन्ज हुन्छ सबै। अनि जुम्ला दर्पण आउँछ यसमा चाहिँ। अब मजाले आयो, खोल्नुहोस्। अब यसलाई सेयर गर्न पनि मिल्यो, यहाँबाट सेयर गरिदिनुहोस्, सेयर हुन्छ। यसरी चाहिँ तपाईँले सेयर गर्न मिल्यो। यो भयो न्युज हाल्ने तरिका।